नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। साथै हामीले सबै किसिमको विषयवस्तुलाई पनि हामीले तपाईहरूलाई जानकारी दिने कोसिस पनि गर्दै आएका छौँ र आज हामीले पर्यटन क्षेत्रको कुरा गर्नेछौँ। मुलुकको अर्थतन्त्रमा योगदान दिन सफल एक पर्यटन क्षेत्र रहेको छ र त्यसको अवस्था अहिले कस्तो रहेको छ, पर्यटन क्षेत्रमा जुन काम गर्ने व्यवसायहरू रहेका छन् तिनीहरूको अवस्था के रहेको छ र अब पर्यटन क्षेत्रलाई अझ बलियो, अझ प्रभावशाली बनाउन के कस्तो कदम अवलम्बन गर्नुपर्दछ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ पर्यटन व्यवसायी राजु ध्वज थापा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर। हजुर, अहिले पर्यटन क्षेत्रको अवस्था कस्तो रहेको छ? अहिले पर्यटन क्षेत्रको अवस्था त्यति राम्रो छैन। अब सबै कुरा थाहा नै छ संसारभरि कोभिडको कारणले गर्दाखेरि अहिलेको अवस्था त्यति राम्रो र पनि अलिकति फस्टाउँदो अवस्थामा छ। अब त्यसका लागि सबै कुराहरू राम्रोसँग हुँदै जानु पर्यो। अब हवाईजहाजको कुराहरू भए हैन, त्यसपछि पर्यटकीय गन्तव्यहरूको सबै सही पहिचान हुनु पर्यो। अब यस्तै कुराहरूले अहिले चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली इम्प्रुभमेन्टमा छ। हजुर, अब पर्यटन क्षेत्रको यथार्थ भनिरहँदाखेरि अब पर्यटन क्षेत्रसँग सम्बन्ध भएको तपाईँ पनि व्यवसाय हुनुहुन्छ। पर्यटन व्यवसायको अहिलेको अवस्था, पर्यटन क्षेत्रलाई प्रभाव पारिरहेको समयमा त्यसको व्यवसाय गर्ने जुन सङ्घ संस्थाहरू छन् त्यसको अवस्था कस्तो छ त? सङ्घ संस्थाहरूको अवस्था अहिले पहिलाको तुलनामा आजभन्दा यो कोभिड अगाडिको अवस्थामा राम्रो नै थियो। हामीले 2020को लागि पनि जुन प्रोग्रामहरू ल्याएको थियौँ नेपालमा त्यो उल्लेख्य रूपले राम्रो नै थियो। यो कोभिडको कारणले गर्दाखेरि सबै धराशायी भएको अवस्था छ र पर्यटक सबैभन्दा मार्कामा परेकै पर्यटन नै क्षेत्र हो। त्यसपछि अहिले आएर कोभिड सिद्धिसकेपछिको अवस्थामा अब देशले गर्नुपर्ने चिजहरू सबै चिज अब समाचारकै कुराहरू आयो। त्यसले गर्दाखेरि अब नेपालमा कोभिडको त्यति समस्याहरू छैन भन्ने किसिमको चाहिँ समाचार सबैतिर अन्तर्राष्ट्रिय जगतमा सबैतिर चाहिँ समाचार पुर्याइरहेको अवस्था छ। सरकारले पनि त्यो नीतिगत नियमले अगाडि सोचिरहेको अवस्था पनि छ। अब आर्थिक रूपले त पर्यटन क्षेत्र त धराशायी भएकै अवस्था हो। अलिअलि बिस्तारै ग्रेजुअली इम्प्रुभमेन्टमा चाहिँ छ। अब उकालो लाग्दैछ भन्नु पर्यो। हजुर, अब अहिले चाहिँ अब जस्तो हामीले सम्भावनालाई हेर्दाखेरि पर्यटन व्यवसायको सम्भावना अहिले नेपालमा चाहिँ कस्तो रहेको पाउनुभएको छ? पर्यटन व्यवसायको सम्भावना नेपालमा हेर्नुहोस्, जम्मा दुईवटा सेक्टर छ। एउटा हाइड्रो नै भयो, जलस्रोत। दोस्रो चाहिँ पर्यटन नै हो, टुरिज्मकै कुरो हो। यो चाहिँ के भने देशलाई उत्थान गर्ने, अगाडि लाने नै चाहिँ क्षेत्र दुईवटा मात्रै हुन्। त्यसले गर्दाखेरि स्कोपको कुरा गर्दाखेरि अत्यधिक नै छ। किन भन्दाखेरि फरेन टुरिस्टहरू नेपाल आउने, हाम्रो नेपालका चाहिँ विभिन्न ठाउँहरूको पहिचान हुने, अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ पहिचान हुने र डलरहरू इन्कम हुने, रोजगार सबैले पाउने यावत कुराहरूले गर्दाखेरि पर्यटन क्षेत्र चाहिँ नेपालको मेरुदण्डै भन्नुपर्छ। हजुर, चुनौती यसमा समस्या चाहिँ के देख्नुहुन्छ? चुनौती त अब धेरै कुरा छन्। चुनौतीका कुराहरू गर्नुपर्दाखेरि अब हवाईकै कुराहरू आयो, बाटाघाटाका कुराहरू आयो, समाचारका कुराहरू आयो, होटल अकुपेन्सीका कुराहरू आयो। अब त बिस्तारै बिस्तारै अलिकति थपिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि अब जति चाहिन्छ सिजनमा जति चाहिने हो होटलहरू त्यो हामीसँग क्यापेसिटीले पुग्दैन, थाम्दैन। त्यसले गर्दाखेरि अब दिन प्रतिदिन अपर्च्युनिटी, अब समयकाल पनि त्यस्तै छ। होटलहरू पनि खुल्न त खुलिरहेछन्, बिस्तारै छन्। विगतका समयमा जुन खोलिएका होटलहरू थिए सबै अब खाली नै अवस्थामा बस्नु परेको थियो। अझ त यहाँभन्दा पछिल्लो जाने भयो, फ्ल्यास गर्ने भन्दा अझ पछाडि जाने भयो त अब माओवादीको प्रब्लमको बेलामा त झन् होटलहरू त सबै धराशायी नै भएका अवस्थाहरू हुन्। पर्यटन क्षेत्र त एकदमै नाजुक अवस्थामा थियो। पछिल्लो समय आउँदै ग्रेजुअली 1 by 1 इयर गर्दै आउँदाखेरि अहिले आएर चाहिँ राम्रो भइसकेको थियो। 2020मा चाहिँ धेरै राम्रो हुन्थ्यो होला सायद। अब त्यसपछिबाट आएर यो कोभिड भयो होइन, कोरोनाको कारणले गर्दा संसारैभरि यस्तो अस्तव्यस्त भएको अवस्थाले गर्दाखेरि टुरिज्मलाई चाहिँ साह्रै नै मर्का परेको। त्यसमा पनि गभर्मेन्टले अलिकति सब्सिडी त दिएकै हो, प्रिभिलेज गरेको थियो। त्यो अनुसारले चाहिँ आर्थिक रूपले अलिकति केही हुन्छ कि भन्नु भन्दाखेरि मर्कामा चाहिँ परेको सबैभन्दा बेसिकली भन्ने हो भनेदेखि चाहिँ टुरिज्म नै हो। भविष्य चाहिँ राम्रै छ। हजुर, अहिले केही सहज भएको छ। यहाँले पनि भन्नुभयो सञ्चार माध्यमहरूले अहिले यो पर्यटन क्षेत्र चाहिँ अहिले अघि सर्ने अवस्थामा रहेको छ। यो कोभिड अहिले सकिँदैछ भनेर, कोभिड छन त छ तर पनि यसको प्रभाव अलिकति कम परेको छ भनेको छ। यो समयमा त अलि फस्टाउनु पर्ने होइन र? होइन, यो सिजन त अलि डल सिजन पनि हो। जुन जुलाई भनेको सिजन डलै हुन्छ। आफ्टर अगस्त पछि फेरि सिजनहरू चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली
हुँदै जान्छ। त्यसपछिबाट अब हेर्दै जानुपर्छ कस्तो छ। बुकिङहरूको पनि अब हेर्दाखेरि रिजल्ट राम्रै छ। नेपालपट्टि आउने टुरिस्टहरू अत्यधिक नै रुचाउँछन्। अब जस्तो युरोपियन मार्केट राम्रै छ होइन, अब अमेरिकनहरू पनि छन् होइन, जर्मनीहरू पनि छन्, यो सबै अब चाइनिजहरू पनि अब छिमेकी राष्ट्र चाइना भारत छन्, यिनीहरूबाट पनि टुरिस्टहरू अत्यधिक नै आउँछन्। सबै राम्रो छ। अब फ्युचर चाहिँ छ है, फ्युचर चाहिँ छ। अहिले करेन्टली चाहिँ ग्रेजुअली इम्प्रुभमेन्ट हुँदैछ। हजुर, अब हामीले हेर्दाखेरि अब यहाँले पनि भन्नुभयो अब बाहिरकै टुरिस्टहरूलाई नै हामीले बढी प्रायोरिटी पनि दिइरहेका हुन्छौँ होइन। अब नेसनल टुरिस्टको लागि पनि जुन टुरिज्म सेक्टरहरूको लागि होइन, तिनीहरूलाई चाहिँ अब कसरी प्रमोट गर्न सकिन्छ? एकदमै राम्रो क्वेसन भन्नुभयो। कस्तो छ भन्दाखेरि अब टुरिज्ममा अब विदेशी मात्रै हुन्छन् भन्ने हुँदैन, स्वदेशी पनि हुन्छन्। अहिले आएर हाम्रो नेपालमा पनि आफ्नो ठाउँमा हाम्रो नेपालका भूभागहरूमा पर्यटकीय क्षेत्रहरूमा नेपालीहरू पनि जानलाई एकदमै इच्छुक छन्। उनीहरूको लागि पनि आइटिनरीहरू बनाउनुपर्छ, राम्रो राम्रो बनाउँछ, प्याकेजहरू बनाउनुपर्छ ताकि नेपालीलाई सजिलो होस्, सहज होस्। आफ्नै देश पनि हाम्रा यति छन् जनसङ्ख्यामा जनताहरूले नेपालकै भूभागहरू नघुमेकै अवस्था पनि छ। त्यसले गर्दाखेरि इको टुरिस्टलाई पनि प्रमोट गर्नु ठुलो कुरो छ। अब चुनौती त जहाँ पनि चुनौती हुन्छ नै होइन, बाटाघाटा छैनन्, सबै कुरा छ। तर अहिलेको नयाँ जेनेरेसनमा चाहिँ आएर हेर्दाखेरि पर्यटनको लागि नेपालीहरू आफ्नै देशमा पनि रमाउनलाई थालेका छन्। अब आउटिङहरू जानेहरू पनि त्यस्तै छ, विकेन्डमा मनाउनेहरू पनि त्यस्तै छन्। अब त्यसलाई हामीले समेटेर राम्रो प्याकेजहरू दिन सक्नु पऱ्यो, अफोर्डेबल हुनु पऱ्यो, बजेटभित्र हुनु पऱ्यो। त मोनोटोनस हुन्छन् मान्छे होइन, विकेन्डमा मन्थमा 6 मन्थमा इयरली प्याकेजहरू यस्तो चाहिँ बनाउँदै गयो भने फ्यामिली प्याकेजहरू बनाउने, टुर प्याकेजहरू बनाउने, ट्रेकहरू बनाउने जान्छन्। नेपालीहरू पनि नजाने छैनन्, यस्ताहरू छन्। तर अब नेपालीकै लागि चाहिँ अलिकति फोकस गर्नुपर्छ। म त पहिलेदेखि नै भनिरहेको छु मैले, के भन्दाखेरि इको टुरिज्मलाई पनि प्रमोट गरौँ। किन भन्दाखेरि अब फरेन टुरिस्ट मात्र आउने भन्ने हुँदैन। अब नेपालीहरू पनि त छ नि, नेपालीहरूको पनि अब पर्चेजिङ क्यापासिटी अलिकति बढेकै छ अहिलेको अवस्थामा, पहिला जस्तो होइन। र अलिकति घुम्न ओर्न आउटिङ जाने किसिमको चाहिँ सोसाइटी डेभलप भइरहेको अवस्था छ। अब अहिलेको किन आइटी सेक्टरको जमाना हो होइन, आइटीले गर्दाखेरि सबैतिर मान्छेले बुझा हुन्छ संसार कस्तो छ, के छ, कसो छ। अनि त्यो हेर्दै जाँदाखेरि हाम्रो पनि कन्ट्रीहरू त एकदमै राम्रो छ, प्यानोरामिक भ्युजहरू छ, नेचुरल प्याराडाइजहरू छन्, यस्ता माउन्टेनहरू छन्, हिमालयहरू छन्, संसारभरिकै चाहिँ चुचुरोहरू, यत्र अग्ला अग्ला हिमालहरू छन्, शिखरहरू छन्। यावत चिजहरूलाई सबै चिजलाई चाहिँ घुम्न रुचाउँछन् नेपाली, तर बजेटमा हुनु पर्यो नि, त्यही कुरा पनि छ। अब त्यसको लागि चाहिँ कस्तो किसिमको कार्यक्रम गर्नुपर्छ? यहाँले भन्नुभयो नि, अब जस्तो हामीले प्रसार पनि पुगेर हुँदैन, आफ्नै देश घुम्ने भनेर कतिपयले घुमेका पनि हुँदैन, निकै राम्रो कुरा पनि गर्नुभयो। यसको लागि त अलिकति प्रमोट पनि होइन, त्यो त डेफिनेटली बनाउनै पर्छ। अब त्यसमा कस्तो छ भन्दाखेरि प्राइभेट सेक्टरले गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा छ। प्राइभेट सेक्टरले त अब के भन्दाखेरि उसले आफै गर्न सक्ने क्यापासिटीले काम गर्छ नै। अब गभर्मेन्टले पनि त्यो अनुसारले चाहिँ प्लानिङहरू गर्नुपर्छ होइन। जस्तो कि अहिले म पनि आफै पनि बिलोङ्स गर्छु के अरे मिथिला चाहिँ अब प्रदेश नम्बर 2बाट। अब जनकपुरको पनि आफ्नै हेरिटेज छ होइन, सबै कुरा पुरातात्विक चिजहरू छन्, सबै चिज त्यसलाई चाहिँ प्रमोसन गरी धेरै ठाउँ छन्, यस्ता धेरै छन् ठाउँहरू जहाँ प्रमोसन भएको छैन, तिनीहरूलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने कुरा मलाई चाहिँ बेसिकली कस्तो लाग्छ भन्दाखेरि नेपालको कल्चरलाई म आफै पनि सकेसम्म हाम्रो चाहिँ फुड ह्याबिट कस्तो छ, हाम्रो चाहिँ पहिरन कस्ता छन्, हाम्रो देश कस्तो हो, हामी कुन तरिकाले वेशभूषा अपनाउँछौँ, हाम्रो चाहिँ खाने शैली कस्ता छन्, यावत चिजहरू सबै चिजलाई रहनसहनका सबै कुराहरूलाई समेटेर मैले चाहिँ एक्सप्लोर गरिरहेकै हुन्छु। मेरो जहाँ पनि जुनसुकै ठाउँमा जाँदाखेरि पनि मैले त्यसलाई चाहिँ एक्सप्लोर गरेको अवस्था छ। पर्टिकुलर अहिले मिथिलालाई प्रदेश 2कोलाई हेर्दाखेरि हाम्रा निकै चाहिँ त्यहाँनिर रिसोर्सेसहरू म देख्छु। त्यहाँनिर पर्यटकहरूलाई चाहिँ रमाउने ठाउँ हाम्रो नेपालीहरू पनि कति छन्, पश्चिमका मान्छे पूर्व भेग घुमाए हुँदैन, पूर्वका मान्छे पश्चिम घुमाए हुँदैनन् होइन। यावत चिजहरूलाई समेटेर सबै हाम्रो देशको कस्तो छ इको टुरिज्म प्लस चाहिँ फरेन टुरिस्टलाई पनि त्यो किसिमले प्याकेज गरेर चाहिँ पर्यटन अलिक प्रवर्धन गर्नुपर्छ। हजुर, अब हामीले विदेशी पर्यटकहरू नेपालमा आउँदाखेरि उनीहरूको इच्छा के हो, उनीहरूले के चाहन्छन्, कस्तो किसिमको सेवा मन पराउँछन् भनेर त्यसको ख्याल गरिन्छ होइन। अब हामीले जुन यो आन्तरिक पर्यटकको कुरा गर्नुपर्दा उनीहरूको जुन यो विशेषता, उनीहरूको इच्छा, उनीहरूको चाहना अनुसारको चाहिँ हामीले सेवा दिन सक्छौँ कि सक्दैनौँ त? अब आन्तरिक टुरिस्टको लागि त हामीलाई प्रब्लम छैन, किन भन्दाखेरि नेपालीहरू आफै पनि कन्सियस छन्, खर्च गर्नलाई त्यति पछि हट्दैनन्।
यो होइन कि विदेशीले चाहिँ एकदमै भरमारे खर्च गर्छन्, उनीहरू भने एउटा प्याकेजमा आउँछन्, एउटा सर्टेन बजेटमा हिँडेका हुन्छन्। हाम्रो चाहिँ किन भन्दाखेरि आफ्नै कन्ट्री भएको हुनाले गर्दाखेरि हामी नेपालीहरू मजाले खर्च गर्न चाहिँ सक्छौँ, त्यो चाहिँ छ। अब फरेन टुरिस्टहरूको हिसाबले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो लिमिट बजेट हुन्छन्, त्यो बजेटमा हेर्छन्। अब क्लास पनि त्यो अनुसारको अब क्याटेगोरी छ, गेस्टहरू आउने पनि टुरिस्टहरू आउने पनि विभिन्न किसिमको क्लास। अब हाम्रो नेपालमा कुन किसिमको हामीले मार्केटिङ गर्छौँ त्यो अनुसारको हुन्छ। अब छिमेकी मुलुकहरू अब भारत छ, चाइना छ होइन, यही छिमेकी मुलुकहरू, यिनीहरूकै मात्रै पनि हामीले 10-20% मात्र पनि इन्कम हामीले चाहिँ पर्यटक भित्राउन सक्यो भने हामीलाई थ्रु आउट द इयर वर्षैभरिलाई पुग्छ। हजुर, इनफ हुन्छ, हामीले दिन सक्दैन। हामीसँग अकुपेन्सी पनि छैन, होटलहरू हामीसँग त्यति पर्याप्त छैन, भनौँ न भौतिक पूर्वाधारहरू हामीसँग त्यति एभाइलेबल छैन। तर नेचुरली हामी ब्युटी छौँ, हाम्रो देश राम्रो छ, सौन्दर्य छ, सबैले मन पराउँछन्। र फेरि हाम्रो कस्तो छ भन्दाखेरि नेपालीहरूले दिने, टुरिस्टलाई दिने जुन किसिमको हस्पिट्यालिटी छ त्यो चाहिँ वर्ल्डमै चाहिँ टप क्लासमध्ये पर्छ। किन भन्दा हामी अनेस्ट छौँ, इमान्दार छौँ, लगनशील छौँ, मेहनत छौँ। हामीलाई त्यो चाहिँ परिचय, हामीले छाप, एउटा इमेज चाहिँ हामीले संसारभरि छोडेको छौँ। यो चिजमा चाहिँ गर्व गर्नै पर्छ। हजुर, यो कोरोनाको यो सामान्य भइसकेपछिको जुन यो खबर आयो होइन विश्वबाट नै, अहिले हेर्दाखेरि त्यो समय चाहिँ के छ, अहिले बाहिरी पर्यटकहरू नेपालमा कति मात्रामा भित्रिएका छन् त? होइन, अब यसो छ, पर्यटकहरू अब आफ्टर यो चाहिँ पेन्डेमिक पछिको सिचुएसनमा त टुरिस्टहरू राम्रै बिस्तारै आइरहेछन्। अब अहिले सिजन त होइन, अब डल सिजनको बेला छ। अब यसै पनि हाम्रो देशमा रेनी सिजनहरू हुन्छन्। पर्यटकहरूलाई चाहिँ अब ट्रेक गर्नुपर्ने हुन्छ, टुर प्लानहरू गर्नुपर्छ। ट्रेकहरूको लागि यो समय त्यति इफेक्टिभ हुँदैन होइन, त्यसले गर्दाखेरिमा अब टुरको लागि पनि हुँदैन, रेनी सिजन हुन्छ, विभिन्न किसिमको मान्छे टुर गर्नु पर्यो। अब त्यो चाहिँ अलिकति हुँदैन। अब आफ्टर यो जुन जुलाई पछि अनि त्यसमा अगस्त लागेपछि गेस्टहरू चाहिँ टुरिस्टहरू भित्रने क्रमहरू हुन्छ, त्यही अनुसारको प्लानिङ पनि हुन्छ। अब रह्यो यतापट्टि अब मेन कुरा चाहिँ अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब हामीले बाटाघाटाहरू राम्रो, अब ट्रान्सपोर्टेसनहरूका कुराहरू चाहिँ एकदम सरल सुलभ हुनु पर्यो होइन आउने पर्यटकहरूलाई। ट्राफिक, अब एयर ट्राफिकहरू पनि त्यतिकै हुन्छ, एयरपोर्टहरूको छैन। अब अहिले आएर भैरवा एयरपोर्ट पनि भयो अन्तर्राष्ट्रिय, एउटा चाहिँ लुम्बिनीको लागि। अब त्यो पनि एउटा हेरिटेज हो, अब यत्रो चाहिँ बुद्ध जन्मेको ठाउँ, सारा चिज, त्यसलाई पनि एक्सप्लोर गर्नु पनि त्यहाँ एउटा एयरपोर्ट आवश्यकता थियो, भयो। अब त्यसले गर्दाखेरि सहज चाहिँ भइरहेछ। अब आउने सिजनहरूको लागि चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। हजुर, हजुर यो क्षेत्रमा लाग्नु भएको कति भयो त? म बेसिकली कस्तो छ भन्दाखेरि म 28-29 वर्ष भइसक्यो यो फिल्डमा। म हस्पिट्यालिटी र टुरिज्म दुइटै, यहाँले चाहिँ टुरिज्मलाई मात्र समेट्नुभयो, म टुरिज्म मात्र होइन, म हस्पिट्यालिटी पनि हो। त्यसले गर्दाखेरि होटल इन्डस्ट्रीदेखि लिएर पर्यटन व्यवसायदेखि लिएर सबै कुरा त्यसैमा इन्भल्भ हुन्छ नि होइन। दुइटै कुरालाई मैले समेटेर हिँडेको छु अहिलेको बजारमा। हजुर, मेरो 29 वर्ष झनै क्रस भइसकेको अवस्था चाहिँ छ अहिले। हजुर, पहिले र अहिले हेर्दाखेरि अहिले यो पर्यटन क्षेत्रमा अब सेवा गर्ने होइन, यो क्षेत्रमा काम गर्ने व्यवसाय पनि फस्टाउँदै गएको पाइन्छ। तपाईँले सुरु गर्दाखेरि र अहिलेको हेर्दाखेरि चाहिँ कस्तो किसिमको भिन्नता छ त? होइन, पहिला भनेको जुनै चिज पनि चुनौती नै हुन्छ। सुरु स्टार्टिङमा गर्दाखेरि सबै कुरा निर्माण गर्नु पर्दाखेरि त्यो अवस्था जुनै सेक्टरमा पनि गाह्रै नै हुन्छ। बिस्तारै गर्दै जाँदाखेरि त्यो सबै कुरा मिलिसकेको अवस्थामा त्यो चाहिँ पछि गएर चाहिँ राम्रै हुन्छ। अहिलेको आउने चाहिँ जेनेरेसनहरूलाई अब कम्पिटिसन त जहाँ पनि हुन्छ नि, अब हामीले सर्भिस कस्तो दिने भन्ने कुरा आउँछ होइन। हामीले कस्तो किसिमको चाहिँ क्वालिटी सर्भिस दिन्छौँ, आउने अतिथि पाहुनाहरूलाई हामीले आफ्नो नेपालको बारे कसरी चिनाउन सक्छौँ, त्यो नै कुराहरू हुन्छ। र बजेटिङको कुराहरू आयो, हामीले कसरी टुर प्लान गर्छौँ, ट्यारिफ कस्तो राख्छौँ, यावत चिजहरूलाई चाहिँ समेटेर अनि त्यो अनुसारले नै चाहिँ पर्यटकहरू आउने हुन्छन्। हजुर, पक्कै पनि हामी यहाँ पर्यटन क्षेत्रको कुरा गर्दैछौँ र हामीले सुन्दै गर्दाखेरि तपाईँ एक गायक पनि हुनुहुन्छ भन्ने हामीले सुन्नु पनि आएको थियो। गायक भन्नाले त म एक्चुअली अब त्यस्तो प्रोफेसनल सिङ्गर चाहिँ होइन, मैले प्रोफेसन अप्नाएन भनौँ न। तर चाहिँ के भन्दा बाथरुम सिङ्गर चाहिँ भएर बसिरहेको छ अहिलेसम्म। त्यो मेरो समयको अवस्था हेर्दाखेरि म अहिले अब 46-47 वर्ष 48 वर्षै भइसकेँ भन्दा 48 इयर्समा आउँदाखेरि
मेरो पालोमा जेनेरेसनमा त्यति बेला यो कलाकारितामा लाग्दाखेरि सायद सर्भाइभल हुन पनि गाह्रो नै अवस्था थियो जस्तो मलाई लाग्छ। अब यो यसको मतलब यो होइन कि मलाई मात्र भन्नु, मतलब अब स्ट्रगलिङ चाहिँ सबैलाई हुन्थ्यो, तर अहिलेको समयमा यो जेनेरेसनलाई चाहिँ अब सजिलो छ, त्यसले चाहिँ मान्छे आफ्नो जिन्दगी आफ्नो जीवनयापन गर्न सहज नै छ। त्यसले गर्दाखेरि छोटो मिठो मेरो आफ्नो सरल परिचय दिँदाखेरि मलाई चाहिँ अब त्यसमा रुचि एकदमै हो, सङ्गीतमा रुचि नै भएको, तर त्यसलाई प्रोफेसन चाहिँ अप्नाइन। हजुर। अनि पर्यटन व्यवसायपट्टि मलाई चाहिँ पहिलादेखि नै के लाग्छ भन्दाखेरि एउटा सेवा गरौँ, सेवा भावना चाहिँ पहिलेदेखि नै भइरहेको। पहिले म बाल्यकालमा पनि स्कुलिङमा पनि अब म रेड क्रसमा पनि इन्भल्भ थिएँ। मैले त्यहाँ अब गरिब निमुखा हस्पिटलमा आएका मान्छेहरू समस्या परेकाहरूलाई मैले आफूले सकेको सहयोगहरू चाहिँ गरिरहन्थेँ। आफ्नो फिजिकली के सकिन्छ सहयोग गर्न चाहिँ त्यति बेला पनि स्कुलिङ बेलामा पनि मैले सपोर्ट गरिरहेको थिएँ। इन्ट्रेस्ट पनि लाग्थ्यो मलाई, किनभने समाजमा के गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अहिले पनि म अब यो हस्पिटालिटी टुरिज्ममा लागिरहेको आज यत्रो वर्ष भइसक्यो। अब तर राज्यले जुन किसिमले सोच्नुपर्ने, अब यहाँ त के छ भन्दाखेरि एप्रोचको कुरा आउँछ होइन। अब लिमिटेड छन् सबै चिजहरू, सबै पब्लिकली अब एकदमै ग्रास रुटसम्मै गइसकेको अवस्था त छैन। त्यो हामीलाई कति पहिचान नै नभएको अवस्था पनि आउँछ होइन। त्यसले गर्दाखेरिमा अब सरकारले अब जस्तो छ अब हाम्रो देशमा राज्यले सोच्नुपर्ने कुरा छ के भन्दाखेरि अब टुरिज्म भनेको चिज चाहिँ मेजर पार्ट हो। जलस्रोत एउटा मेजर पार्ट भइहाल्यो, त्यसपछि फेरि टुरिज्म नै हो। इको टुरिज्म पनि राम्रो छ, सबैलाई समेटेर लानु, फरेन टुरिस्टलाई ल्याउनु, डलर इन्कम हुन्छ, राष्ट्रकै उत्थान हुन्छ, रोजगारहरू सिर्जना हुन्छन्, राम्रा हुन्छन्। अहिले होटलहरू कति अन्तर्राष्ट्रिय जगतबाट लगानीहरू भइरहेका छन्। त्यो चिजहरूलाई चाहिँ त्यसरी नै गरे ग्रेजुअली इम्प्रुभमेन्ट गर्दै लाने हो भनेदेखि, रेटेड डेस्टिनेसनहरू हामीले बनाउने हो भनेदेखि, पर्यटक गन्तव्यहरूलाई सही पहिचान गरेर जाने हो भनेदेखि मलाई लाग्छ टुरिज्मले देशको काँचुली फेर्न सक्छ होइन, अरू सेक्टर भन्दा पनि। किन भन्दाखेरि हामी नेपालीहरू लेबोरियस छौँ, मेहनती छौँ होइन, गर्न पनि सक्छौँ, रिजल्ट पनि दिन सक्छौँ भन्दाखेरि होइन। टुरिज्मलाई चाहिँ एकपटक फेरि पनि सरकारले, जुनसुकै सरकार आओस्, त्यो चाहिँ एउटा के भन्दाखेरि देशकै गरिमा हो नि त। यस्तो चिजलाई चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ अवमूल्यन गर्न मिल्दैन जस्तो लाग्छ, किन पेन्डेमिक सिचुएसनमा धेरै नै प्रब्लम आयो। त्यसले गर्दा पर्यटन क्षेत्र त अब कति मान्छेहरू, एक त पहिले हजुरको चाहिँ के अरे यो माओइस्टको प्रब्लममा पनि त्यस्तै भएर गयो। होटल कस्ता अब लगानीकर्ता ब्याङ्क लोनहरू हुन्छन्, यावत चिजहरू सबैलाई समेटेर लानु पर्यो। गाह्रो त गाह्रो हुन्छ नि, इन्डिभिजुअल एउटा पर्सनली मान्छेले गर्ने र चाहिँ एउटा राज्यले गर्ने कुरामा चाहिँ फरक हुन्छ। अब त्यो राज्यको सम्बन्धित निकायले होइन अब त्यो चिजहरूलाई चाहिँ फोकस गर्न एकदमै जरुरी छ, किनभने अहिलेसम्म फोकस गर्न र राज्यको ध्यान पुग्न सकेको छैन। यो मात्रै भन्दिनँ, पर्यटन क्षेत्र मात्र, कुनै पनि सेक्टरलाई त्यो किसिमको अब एस्टाब्लिस गभर्मेन्टै अब स्टेबल हुँदैन कहिले। एक त पहिलो कुरा अहिले आएर अब हामी काठमाडौँ महानगरको पनि हेरौँ, महानगर प्रमुखमा अब स्वतन्त्र उम्मेदवार आउनुभयो, राम्रै छ उहाँले। किन भन्दाखेरि जनताले चेन्जेस खोजिसकेका छन्, अहिलेको अवस्थामा चेन्ज खोजेका छन्, परिवर्तन चाहियो। अरू के हुन्छ, बेसिक निड हो जनताको भनेको चिज त बेसिक निड मात्र। घाँस बाँस कपास हामीले सेक्युर्ड हुनु पर्यो, रोजगार हामीले पाउनु पर्यो, यति त हो। महँगी बढेर त्यत्तिको आकाशीको छ, चुलिएको छ, कसरी चल्ने। अब पर्यटन क्षेत्रमा पनि आइटिनरी बनाउँदा हाम्रो रेटहरू ट्यारिफहरू कम्पिटिसन त्यत्तिकै हुन्छ होइन, सबैले कसले कसरी के गरिदिने। होटलहरू त्यत्तिकै खुलेका छन्, ती होटलहरू अकुपेन्सी अब कसरी त्यसलाई फुलफिल गर्ने, यावत चिजहरू। हिजो मात्रै पनि म एउटा दुईवटा होटलहरू भिजिट गरेर आएको थिएँ, त्यहाँ पनि हेर्दाखेरि त्यस्तै थियो समस्याहरू। पर्यटकहरू अलिकति कम छन्। अब यो के हुन्छ भन्दाखेरि यत्रो मान्छेलाई एक दिन त चलायमान नहुँदाखेरि कतिको करोडौँको घाटा परिरहेको अवस्था हुँदाखेरि त्यो वर्षौँ हुँदाखेरि त गाह्रै छ। हस् सर, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यहाँ आइदिनु भयो र पर्यटन क्षेत्रमा भएका समस्या र सरकारले गर्नुपर्ने कार्य के रहेको छ लगायतका प्रसङ्ग हामी माझ राखिदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद कि यति बोल्न मौका दिनुभयो। यहाँको बागमती टेलिभिजनलाई धन्यवाद भन्नुपर्छ। यसरी नै हाम्रा बजारमा भएका अब यस क्षेत्रमा विभिन्न क्षेत्रमा ल्याएर यहाँले जुन मौका दिनुहुन्छ बोल्ने मौकाहरू, हामीले पनि बोल्ने मौका पाउँछौँ। यसको लागि धेरै धेरै धन्यवाद व्यक्तिगत तर्फबाट दिन चाहन्छु।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले पर्यटन क्षेत्रको कुरा गरेका छौँ। पक्कै पनि नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि ल्याइएका नीति नियमलाई राम्रोसँग कार्यान्वयन गर्न सके र त्यसको लागि अझ पनि आवश्यक पर्ने पूर्वाधारहरू व्यवस्थित गर्न पनि जरुरी रहेको बताउँदै हुनुहुन्थ्यो। हामीसँग आज कार्यक्रममा राजु ध्वज थापा हुनुहुन्थ्यो। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।